सरकार ले गरी पनी ले। प्रदेश सरकारले दोस्रो कार्यकाल सुरु गरिसक्दा पनि सङ्घबाट सहयोग नभएको गुनासो गर्न छाडेका छैनन् सङ्घले सहयोग नगर्दा आफूहरू अपेक्षित काम गर्न नपाएको प्रदेशको गुनासो छ सङ्घले पनि प्रदेशका लागि आवश्यक कानुन निर्माण र सहजीकरणमा सहयोग नगरेको देखिन्छ प्रदेशलाई अधिकार सम्पन्न बनाउन केन्द्रको साथ खोजिरहेका प्रदेश सरकारले आफैले गर्न सक्ने काम भने गरेका छैनन् प्रधानमन्त्री पुष्पकमल दाहालसँग बुधबार भेट गरेका प्रदेश प्रमुखहरूले प्रदेशलाई बलियो बनाउने भूमिका निर्वाह गर्न आग्रह गरे मुख्यमन्त्रीहरूले यस अघिदेखि नै सङ्घले अधिकार प्रत्यायोजन गर्न नखोजेको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए केही समय अघि प्रधानमन्त्री दाहाललाई भेटेका गण्डकी प्रदेशका मुख्यमन्त्रीले त बुदागत रूपमै आफ्ना अप्ठ्यारा फुकाउन सुझाव दिएका थिए एकल र साझा अधिकार सूची कार्यान्वयनको वातावरण नभएको राजस्व बाँडफाँड संघमुखी भएको जस्ता गुनासा मुख्यमन्त्रीका थिए यस्ता समस्याका कारण प्रदेशले आफ्ना योजना कार्यान्वयनमा समस्या भोग्नु परेको छ संविधान अनुसारका साझा अधिकारका कानुनहरू उसले नबनाइनेसम्म आफ्नो एकल अधिकारका कानुनहरू बनाउन बाजिएको हकमा त स्वत निष्क्रिय हुन्छ संविधानले भनेको छ त्यस कारणले काम गर्ने यो वातावरण चाहिँ नि केन्द्रले नै दिनुपर्ने हुन्छ र त्यो केन्द्रले दिन रुचि भएको देखिँदैन भाषण गर्ने संविधान लेख्ने काज बनाउने तर चाहिँ कार्यान्वयन गर्ने रुचि देखिएन त्यसो त अघिल्लो पाँच वर्ष कार्यकालमा पनि संविधानको एकल अधिकार सूचीमा रहेका विषय कार्यान्वयन गर्ने कानुन प्रदेशले बनाउन सकेनन् सत्ता समीकरण फेरबदलको असर परिरह्यो अहिले पनि अवस्था उस्तै छ तर पूर्व मुख्यमन्त्रीहरू सङ्घले अधिकार प्रत्याजन सम्बन्धी कानुन बनाउन ध्यान नदिएकै कारण समस्या भएको बताउँछन् प्राकृतिक साधन स्रोतहरूको चाहिँ बाँटफाँट चाहिँ त्यो भनेको पुँजीको बाँटफाँटको कुरा भा� हो त्यो नम्बर एक त्यो काम चाहिँ कमरी गर्नु पर्यो हामीले वित्त आयोग चाहिँ बनाइएको छ वित्त आयोग पनि काम नपाएर बसिरहेको छ त्यो आयोगको काम चाहिँ यो संविधानले चाहिँ आयोग बनाऊ र त्यसको चाहिँ बाँडफाँट गर भनेर चाहिँ भन्छ र चाहिँ आयोग मात्रै बन्यो बाँडफाँड चाहिँ हुन छैन अनि दोस्रो काम चाहिँ भनेको संरचनाको कुरा चाहिँ हो यसका लागि निजामती ऐन चाहिन्छ सङ्घीय ऐनहरू चाहिन्छन् सरकार हो। मात्र होइन प्रदेश सभाहरू पनि अधिकारको विषयलाई लिएर अलमलमा छन् दीर्घकालीन योजनाका साथ प्रदेशका प्राथमिकताहरू निर्धारण गरेर हामीले चाहिँ काम अगाडि बढाउनुपर्छ एउटा दोस्रो हामीसँग कतिपय ऐनहरू प्रदेशले पर्ने पर ऐनहरू बनाएको छैन त्यो बनाएर त्यसलाई व्यवस्थित गरेर लैजानुपर्छ तेस्रो प्रदेशमा पनि आर्थिक पारदर्शिताको कुराहरू उठाएको छ अहिले देश एउटा डिफिसिट बजेटमा चल्या बेलामा हामीले चाहिँ नि मितवीहरू भएर चल्ने प्रदेशले आर्थिक बोझ बढायो होइन भन्ने उठ्या छ त्यो कुरामा हामीले चाहिँ सङ्घीयताका जानकारहरू सबै दोष सङ्घलाई मात्र दिन नहुने बताउँछन् सङ्घीय सरकारका कारण केही काम रोकिए पनि प्रदेश आफैले गर्ने थुप्रै कुरा भएको उनीहरूको दावी छ पहिला कुरा त उहाँले अधिकार केबाट पाउनु पऱ्यो भने सङ्घीय कानुनभित्रबाट बन्नु पर्यो उहाँलाई आवश्यक परेका अनु कानुनहरू पनि त छैन दोस्रो चिज उहाँहरूसित जे जस्तो तरिकाको अवसर प्राप्त छ उहाँहरू बढी सुविधा भोगी जस्तो देखिनु हुन्छ तर उहाँसित कार्यक्रम छैन बजेट पनि अभावै जस्तो देखिन्छ प्रदेशले सङ्घलाई र सङ्घले प्रदेशलाई दोष दिएर पन्चिने काम मात्र भएको छ अधिकार प्रत्यायोजन प्रयोग का र प्रयोगमा दुवै निकाय चुकेका छन् यही कारण प्रदेशले गति लिन नसकेका हुन् कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र क्यामरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य काठमाडौँ